नमस्कार। समसामयिक विषयमा आधारित यस कुराकानी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको 39औँ वार्षिक साधारण सभा हालै काठमाडौँमा सम्पन्न भएको थियो। उक्त एसोसिएसनको स्थापना 2032 सालमा काठमाडौँमा भएको थियो। त्यतिखेर 9 ट्रेकिङ कम्पनीको उक्त संस्थामा आबद्धता थियो भने अहिले उक्त संस्थामा 1186 संस्था आबद्ध रहेका छन्। उक्त वार्षिक साधारण सभामा पदाधिकारीहरूको निर्वाचन पनि भएको थियो। उक्त निर्वाचनबाट नवराज दाहाल निर्वाचित हुनुभएको थियो र आज हामीले हाम्रो कार्यक्रममा नवराज दाहाललाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। पहिले म नवराज दाहालको परिचय यहाँहरूलाई गराउँदैछु। उहाँ धादिङको गङ्गा जमुना गाउँपालिकाका बासिन्दा हुनुहुन्छ र लामो समयदेखि उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँले विशेष गरी ट्रेकिङ क्षेत्रमा आफ्नो आबद्धता जनाउँदै आउनुभएको छ। उहाँ टानको केन्द्रीय समितिमा सदस्यका रूपमा पनि कार्य गरिसक्नु भएको छ। यसै गरी महासचिवका रूपमा पनि उहाँले कार्यकाल सम्पन्न गर्नुभएको थियो र पर्यटन क्षेत्रबाहेक उहाँ गणतन्त्र इस्टोनियाका लागि नेपाली वाणिज्य दूत पनि हुनुहुन्छ। सर्वप्रथम म तपाईँसँग आफ्नो प्रश्न सुरु गर्दैछु। अहिले नेपालमा घुम्न आउने पर्यटकहरूको सिजन चलिरहेको छ, यसपालि विगत वर्षहरूको तुलनामा पर्यटकहरूको आगमनको स्थिति कस्तो छ? सङ्ख्याको हिसाबले अब केही वर्ष अगाडिभन्दा अलिकति वृद्धि भएकै हो, तर हामीले अपेक्षा गरे जति वृद्धि हुन सकेको छैन र हामी फेरि अब गुणस्तरको पर्यटकहरूलाई ल्याउने प्रयास गरिरहेको बेलामा गुणस्तरको पर्यटकमा चाहिँ अलिकति ह्रास आएको छ। अहिले भूकम्प ले जुन क्षति पुर्याएका पद मार्ग थिए, जसै गरी तपाईँको चाहिँ लाङटाङ प्राय ध्वस्तै भएको थियो भूकम्पको कारणबाट र अन्य पर्यटकीय क्षेत्रमा पनि असर परेको थियो, अहिले पछिल्लो अवस्था कस्तो छ र त्यहाँ पर्यटकहरू जाने क्रम कसरी भइरहेको छ? अब पूर्ण रूपले क्षति भइसकेका ट्रेकिङ रुटहरू पुलहरू चाहिँ निर्माण भइसकेको अवस्था त होइन, तैपनि फेरि जुन जुन क्षेत्रमा भूकम्पले प्रभाव पार्यो त्यो क्षेत्रमा पर्यटकहरू सहज ढङ्गले पदयात्रा गर्न सक्छन्। हालै स्थानीय निकायको निर्वाचन सम्पन्न भएको थियो र निर्वाचन सम्पन्न भइसकेपछि जहाँ जहाँ पदमार्गहरू पर्छन् ती पदमार्ग पर्ने स्थानीय निकायहरूमध्ये केही निकायले पर्यटकहरूसँग अतिरिक्त शुल्क पनि उठाउने गरेको भनेर गुनासो पर्यटन व्यवसायीहरूले विशेष गरी ट्रेकिङ व्यवसायीहरूले गरेका थिए र यस सम्बन्धमा पछिल्लो कदम के भएको छ यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। अब स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि विशेषतः पासाङ लामु गाउँपालिकाले प्रति पर्यटक प्रति इन्ट्रीमा 2000 रुपियाँ उठाउने र लागू भइरहेको टिम्सको खारेजी र एनएमएबाट चाहिँ इस्यु गर्ने पिकको पनि खारेजी जस्ता कुराहरू जो स्थानीय रूपले निर्णय गरेर आयो त्यसले निश्चित रूपमा हामीलाई अलिकति चिन्तित बनाएको छ, पर्यटकहरूलाई पनि चिन्तित बनाएको छ। यो अलिकति यो सङ्घीयता प्र्याक्टिसको पूर्ण रूप नभइसकेको र अलि हतारिएर आयो यसले गर्दाखेरि अलिकति व्यवसायहरू आतङ्कित हुने अलिक पर्यटकहरूलाई अलिक महँगो पर्न जाने भइरहेको बेला यसलाई चाहिँ अलिकति छलफल गरेर अब यो केन्द्रीय रूपमा जुन एउटा नीति नियमहरू लागू भइरहेको छ त्यसलाई नै प्रभाव पार्ने ढङ्गले जो उहाँहरूले निर्णय गर्नुभएको छ त्यो अलिक ठिक भएन कि अब कति पनि शुल्क लिन नपाउने भन्ने कुरो त भएन, स्थानीय रूपमा कति चाहिँ अधिकारहरू हुन्छन् त्यो प्रयोग गर्न त पाउने भयो, तर सिङ्गो नेपालको पदयात्रालाई नै प्रभावमा पार्ने गरेर अत्यन्तै महँगो ढङ्गले त्यो शुल्क निर्धारण गर्नु चाहिँ त्यो ठिक होइन, त्यो व्यावहारिक छैन। अब यो सङ्घीय मामिला हेर्ने मन्त्रालय पर्यटन मन्त्रालय लगायत अब चाहिँ अर्थ मन्त्रालय सबैसँग स्थानीय निकायहरूले अलिकति छलफल गरेर सहकार्य गरेर र सम्बन्धित यो पदयात्रा व्यवसायीहरूको सङ्गठन टानसँग पनि सहकार्य गरेर अलि वैज्ञानिक ढङ्गले कति सकिन्छ एउटा गाउँपालिकाले थोरै चाहिँ शुल्क लिएर सबै त्यो ट्रेकिङ रुटमा पर्ने गाउँपालिकासँग सहकार्य गऱ्यो भने अलिकति राम्रो होला,
तर 81 यति ठूलो शुल्क चाहिँ उहाँले स्टार्ट सुरु गर्नु भएको छ र त्यो पनि सबै कानून त्यही स्थानीय रूपमा लिएको जस्तो केन्द्रीय कानून पनि आफ्नो हातमा लिएको जस्तो ढंगले आएको छ त्यो चाहिँ अलि व्यवहारिक ठीक हुँदैन र म अब निर्वाचित भएर आएको छु तर अब अहिले नै मैले चाहिँ त्यो अधिकार लिइसकेको छैन पुरानो कार्यसमितिबाट म अब चाहिँ त्यो अधिकार लिइसकेपछि हाम्रो नेतृत्वले उहाँहरूसँग अलिकति छलफल गर्नेछ टिम्स ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम टिम्स निकै चर्चाको विषय हुने गरेको छ पर्यटन व्यवसायीहरू बीच यसको कार्यान्वयनमा के जटिलता छ र यसलाई सहज बनाउन अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ टिम्स जुन उद्देश्यका साथ व्यवसायहरूले माग गर्नुभएको र सुरुका दिनहरूमा टिम्स जुन उद्देश्यका साथ लागू गर्दै आइरहेको थियो विगत केही वर्षदेखि चाहिँ टिम्स चाहिँ सोचेअनुसार कार्यान्वयन हुन सकेन हाम्रो उद्देश्य के थियो भने टिम्स लागू भइसकेपछि गैर कानुनी ढङ्गले चाहिँ सञ्चालित व्यवसायहरूलाई नियन्त्रणमा ल्याउँछ त्यसले रोजगारीमा वृद्धि गर्छ पर्यटकहरूको सुरक्षा हुन्छ राज्यको पनि आम्दानी बढ्छ र व्यवसायीहरूको व्यवसायमा वृद्धि हुन्छ यो उद्देश्यका साथ हामीले टिम्सको माग गऱ्यौँ त्यही अनुसार कार्यान्वयन गऱ्यौँ तर विगत केही वर्षदेखि चाहिँ टिम्स कार्यान्वयन गर्ने सवालमा टुरिज्म बोर्ड र टानको बिचमा थोरै समस्याहरू खडा भए र उद्देश्यअनुसार चाहिँ टिम्स कार्यान्वयन भएको छैन अब म आइसकेपछि मैले विगतमा पनि कार्यसमितिको सदस्य हुँदादेखि नै यो टिम्सको वकालत गर्दै आएको र महासचिव हुँदा हामीले त्यो कार्यान्वयन सुरु गरेका थियौँ त्यही अवस्थामा फर्काएर व्यवसायीहरूको र मैले अहिले भने जस्तै सबैको हितमा हुने गरेर हामी टिम्स कार्यान्वयन गर्छौँ यो पर्वतीय पर्यटनमा धेरै श्रमिकहरूको संलग्नता हुने गरेको छ र ती श्रमिकहरूलाई फाइदाका लागि यो बिमाको व्यवस्था हुने गरेको छ कि छैन र जुन बेलाबखत उठ्ने गरेको छ सामूहिक बिमाको जुन अवधारणा छ अब यसलाई कार्यान्वयनको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ मैले चुनाव हुनुभन्दा केही दिन अगाडि पनि अब यो मैले चाहिँ आफ्नो समूहको तर्फबाट राखेका एजेन्डाहरूमध्ये यो पनि एउटा एजेन्डा थियो हुन त मैले चुनावको लागि मात्रै भनेर राखेको होइन विगतदेखि नै मैले बसमा पनि यो छलफल गर्दै आइरहेको थिएँ अब यो समस्या छ व्यवसायीहरू र चाहिँ मजदुरहरूको बिचमा चाहिँ जो द्वन्द्व भइरहेको छ एउटा मुख्य द्वन्द्व हुनु चाहिँ यो बिमा सम्बन्धी पनि हो अब चाहिँ के गर्नुपर्छ भने अब हाम्रो नेतृत्व गइसकेपछि चाहिँ यसको जिम्मा टानले लिनुपर्छ त्यो इन्सुरेन्सको सवालमा र रेस्क्युको सवालमा किन व्यवसायीहरू पनि बेला बखतमा मजदुरहरूको चाहिँ समस्याले गर्दा तनावमा आउने र मजदुरहरूलाई पनि कता कता आफू असुरक्षित भएको महसुस हुने यसले गर्दाखेरि टुरिज्मको इमेज पनि बिग्रिने जाने जस्तो हो कि जस्तो पर्न जान्छ भनेपछि अब टान चाहिँ सबै ट्रेकिङ व्यवसायीहरूको चाहिँ आम ट्रेकिङ व्यवसायको एउटा सङ्गठित अम्रेला सङ्गठन हो भनेपछि किन ट्रेकिङ व्यवसायहरूले त्यो संस्थालाई विश्वास नगर्ने अब टानले सबैको यो समस्याको जिम्मा टानले लिन्छ र त्यसको सुरुवात मेरै कार्यकालमा हुन्छ उच्च हिमाली क्षेत्रहरूमा पनि मानिसहरू पदयात्राका लागि जाने गरेका छन् जहाँ मानिसहरूको बसोबास हुने गर्दैन त्यस्ता ठाउँहरूमा पर्न सक्ने प्राकृतिक विपदहरू र कुनै समस्याहरू त्यसबाट पर्यटकहरूलाई र त्यसका साथसाथै पर्यटकहरूसँग जाने श्रमिकहरूलाई सुरक्षित राख्नको लागि के गर्नुपर्ला भनेर तपाईँहरूलाई लाग्छ दुईवटा कुरो एउटा चाहिँ त्यो सेल्टरको व्यवस्था गर्नुपर्छ ठाउँ ठाउँमा त्यो मजदुरहरूको लागि पनि होस् र त्यस्तो भवितव्य आएको बेला पर्यटकहरू पनि सुरक्षित ढङ्गले त्यो ठाउँमा बस्न सकोस् अर्को कम्युनिकेसनको ठुलो समस्या छ सबैले सेटेलाइट फोन लिएर जान नसक्ने र त्यहाँ कम्युनिकेसन नपुग्ने त्यसले गर्दा दुर्घटना भइहाल्यो भने रेस्क्यु गर्न नसक्ने स्थिति पनि छ र अब फेरि त्यहाँ हामीले तालिम प्राप्त जो पथप्रदर्शकहरू हुन्छन् तिनीहरूलाई पठाउन नसकेको अवस्थामा पनि त्यस्ता दुर्घटनाहरूबाट छिट्टै हामीले चाहिँ बच्न सक्दैनौँ यतातिर हामी चाहिँ अलिकति सचेत हुनुपर्छ र अहिलेको टानको नयाँ कार्य समितिले त्यसबारेमा पनि हामीले सोचेका छौँ यसको विकल्प के हुनसक्छ कसरी पर्यटकलाई छिटोभन्दा छिटो रेस्क्यु गर्न सकिन्छ सुरक्षित ठाउँमा लान सकिन्छ मजदुर कसरी सुरक्षा गर्न सकिन्छ यसको बारेमा चाहिँ हामी गम्भीर रूपले चाहिँ सबै ट्रेकिङ व्यवसायहरूसँग छलफल गर्छौँ र विज्ञहरूसँग छलफल गर्छौँ र विकल्प साथ हामी अगाडि बढ्छौँ आदरणीय दर्शकवृन्द अहिले हामीले अन्नपूर्ण क्षेत्रको दृश्य यहाँलाई देखाइरहेका छौँ विभिन्न मुलुकका पर्यटकहरू अहिले अन्नपूर्ण क्षेत्रमा पदयात्राका लागि गइरहनु भएको दृश्य हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ एउटा मेरो जिज्ञासा पदयात्रामा जानुहुने पर्यटकहरूले मौसमलाई पछ्याउनु पर्ने हुन्छ यसै गरी हिमालमा आरोहणका लागि जाने पर्यटकहरूले पनि मौसम पूर्वमानमा भर पर्नुपर्ने हुन्छ अहिले नेपालमा मौसम परिवर्तन सम्बन्धी पूर्वानुमान गर्ने केन्द्रहरूको अवस्था कस्तो छ र हिमाली क्षेत्र र विशेष गरी पदयात्रा क्षेत्रमा
थप यो मौसमको अनुमान गर्न सकिने केन्द्रहरूको स्थापनाका लागि अब तपाईहरूको पहल के हुनेछ अब हामी आफै चाहिँ त्यति ठूलो रिसोर्स भएको संस्था हैन अब हामीले चाहिँ सम्बन्धित निकायहरूसँग पनि यसको बारेमा चाहिँ गम्भीर रूपले छलफल गर्नुपर्छ सो मौसमको जुन अब एउटा खालको सूचनाहरू आउँछ त्यो त्यति भरपर्दो पनि भइरहेको छैन र फेरि त्यो त्यसको जानकारी दिने चाहिँ केन्द्रहरूको अपुग पनि छ यस बारेमा किनभने हाम्रो नेपालको पदयात्राको ठूलो सम्भावना छ यो सम्भावना हुँदाहुँदै पनि यो चुनौतीपूर्ण पनि भएको हुनाले अब राज्यले पनि यसको बारेमा सोच्नुपर्छ र व्यवसायहरूको सङ्गठित संस्थाले पनि राज्यसँग यसको बारेमा अलिक ठुलो बहस गरेर एउटा योजना बनाउनुपर्छ र यो मौसमकै जानकारी चाहिँ राम्रोसँग प्राप्त नभएको कारणले गर्दा ठुल्ठुला दुर्घटना भएर चाहिँ पर्यटकहरूको चाहिँ बेपत्ता हुने मर्ने र मजदुरहरूको पनि बेपत्ता हुने मर्ने त्यो क्रमहरू भइराखेको छ यसलाई रोक्नको लागि मौसममा भर पर्नुपर्छ मौसमको पूर्ण जानकारी भयो भने राम्रो हुन्छ अब हामीले पनि यसको बारेमा सोचिराखेका छौँ अब भविष्यमा के गर्न सक्छौँ ठुल्ठुला कुराहरू मात्रै गरेर पनि हुँदैन कार्यान्वयन गर्न सक्ने कुरा मात्रै बोल्नुपर्ने हुन्छ त्यो ठिकै हो तपाईँले विषयवस्तु जुन उठाउनु भएको छ त्यो हामीले पनि सोचिराखेका छौँ एउटा भनाइ पनि छ अहिले नेपालको पर्यटन व्यवसाय परम्परागत ढाँचामा अगाडि बढिरहेको छ नयाँ नयाँ पर्यटनका क्षेत्रहरू पहिल्याउन र नयाँ नयाँ गन्तव्य मा पर्यटकहरूलाई पठाउनको लागि आगामी दिनमा तपाईँहरू कतिको क्रियाशील हुनुहुनेछ होइन विगत केही वर्षदेखि व्यवसायीहरूले यो व्यवसायका चुनौतीहरू समस्याहरूको बारेमा उजागर गर्दै आइरहनु भएको छ भनिरहनु भएको छ म आफै पनि एउटा ट्रेकिङ व्यवसायी लामो समय यही व्यवसायमा आबद्ध छु मैले पनि समस्याको बारेमा अनुभूत गरिरहेको छु मैले पनि त्यो बिहोरिरहेको छु अहिले मैले चाहिँ एउटा गर्नै गरिहाल्नुपर्ने विषय चाहिँ के हो भने नयाँ ट्रेकिङ रुटहरूको चाहिँ एउटा चाहिँ खोजी गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउने किनभने दिन प्रतिदिन यो बाटोहरूको चाहिँ विकासले गर्दा रोड मोटर बाटोको विकासले गर्दाखेरि चाहिँ ट्रेकिङ पदयात्रा चाहिँ छुट्टिने ध्वस्त हुने जो भइराखेको छ अब विकासको विरोधी हामी होइनौँ विकास निश्चित रूपमा हुनुपर्छ तर यो हाम्रो पदयात्रा व्यवसाय चाहिँ त्यही ट्रेकिङ रुटसँग जोडिएको हुनाले अब हाम्रो नेतृत्वले चाहिँ नयाँ रुटहरूको खोजी गर्छ त्यसको चाहिँ प्रचार प्रसार पनि गर्छ खोजी गर्ने नाममा खोजी होइन जुन पदयात्रामा चाहिँ पर्यटकहरूको आकर्षण हुन्छ उनीहरूको रुचि हुन्छ पदयात्रा गर्नको लागि त्यस्ता चाहिँ रुटहरूको चाहिँ खोजी गर्नुपर्छ भन्ने मैले सोचेको छु र म केही वर्ष अगाडि धन्ने 8 वर्ष अगाडि यो संस्थाको महासचिव भएको थिएँ मेरै कार्यकालमा गोर्खाको चुम भ्यालीको चाहिँ हामीले चाहिँ खोजी गरेका थियौँ त्यसको प्रचार प्रसार गरेका थियौँ अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै पदयात्रा व्यवसायीहरूले आफ्नो बेस्ट सेलिङ रुटको रूपमा चाहिँ चुम भ्यालीलाई लिन्छ त्यो सही गरेछ भन्ने मलाई लागेको छ त्यो विगतको अनुभवले पनि अब मेरो नेतृत्वले त्यस्तै खालको रुटहरूको चाहिँ खोजी गर्नेछ अहिले नेपाल घुम्न आउने पर्यटकहरू जो पदमार्गमा जान्छन् पदयात्रामा जान्छन् उच्च भेगहरूमा नेपाल बसाइ कति दिनको हुने गरेको छ अब यस्तै 3 हप्तासम्मको हुन्छ अब पर्यटकहरू विभिन्न उद्देश्यले नेपालमा आउँछन् कसैले चाहिँ अब सांस्कृतिक त्यो अनुसन्धान गर्ने अथवा त्यसको रुचि राख्ने कसैले प्राकृतिक रुचि राख्ने हुन्छन् अब पदयात्राकै कुरो गर्दाखेरि चाहिँ एभरेजमा त्यही 3 हप्ताको घुमाइको रूपले आउँछ अब हामीले के सोचिरहेको छ भने उहाँको बसाइ लम्ब्याउनुपर्छ कम्तीमा पनि 1 महिनाको बसाइ उहाँहरूको भयो भने नेपालले चाहिँ पर्यटकबाट जुन लाभ लिनुपर्ने हो त्यो लाभ लिन सक्छ अहिले पनि नेपालमा कतिपय स्थानहरू छन् ती गन्तव्यहरूमा पर्यटकहरूलाई खुल्ला गरिएको छैन जस्तै कञ्चनजङ्घा मनास्लु माथिल्लो मुस्ताङ डोल्पा जस्ता हुम्ला जस्ता क्षेत्र अझै पनि संरक्षित क्षेत्र मानिन्छन् र ती क्षेत्र नियन्त्रित क्षेत्र अन्तर्गत पर्दछन् ती क्षेत्रमा भोलिका दिनमा पर्यटकहरूलाई खुल्ला गर्नको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ हाम्रो नेतृत्वले अहिले उठाएका मुद्दाहरूमध्ये एउटा चाहिँ यो मुस्ताङ डोल्पा कञ्चनजङ्घा मनास्लु नार्फु लगायतका जो निर्देशित नियन्त्रित क्षेत्रहरू छन् त्यो क्षेत्रकोमा चाहिँ अहिले पनि निश्चित अवधिको लागि ट्रेकिङ पर्मिट लिनुपर्ने त पर्मिट पनि धेरै मूल्य तिर्नुपर्ने र एकजना पर्यटकले पनि गाइड अथवा पोर्टर लिएर त्यहाँ ट्रेकिङ जान नपाउने कम्ती अनि 2 जना हुनुपर्ने अब अहिलेको समयअनुसार बाटोको विस्तार अनुसार चाहिँ जति दिनको लागि चाहिँ पर्यटकहरू त्यहाँ पदयात्रामा जाने हो त्यति दिनको पर्मिट पाउनुपर्छ र त्यो पर्मिटको शुल्क पनि घटाइनुपर्छ जसले गर्दा धेरै पर्यटकहरू त्यहाँ जान्छ किन त्यो सम्भावना बोकेको क्षेत्रहरू हुन्छन् र एकजनाले पनि सबै यहाँको चाहिँ कानुन विधि मानेर गाइड पोर्टर लिएर जाँदाखेरि उसले पनि त्यहाँ ट्रेकिङ जानु पाउनुपर्छ
भनेर हामीले त्यो कुरा उठाएका छौँ। यो नियम बन्नुपर्छ, यो नियम टानले बनाउने होइन, टान चाहिँ सम्पूर्ण ट्रेकिङ व्यवसायहरूको साथले यसको लिडरसिपले चाहिँ सम्बन्धित निकायलाई त्यो चाहिँ जानकारी गराउँछौँ, उहाँहरूलाई बुझाउँछौँ। र मलाई आशा छ, मलाई विश्वास छ, अब आउने दिनहरूमा चाहिँ नियम बदलेर त्यो क्षेत्रका बासिन्दाहरूले पनि पर्यटकहरूबाट चाहिँ लाभ पाउने गरेर धेरैभन्दा धेरै पर्यटकहरू त्यता जाने वातावरण बनाउनुपर्छ भन्ने मैले सोचेको छु, मलाई लाग्दछ, मैले विश्वास गरेको छु। भिन्दाभिन्दै क्षेत्रमा जो पर्यटकहरू जानुहुन्छ, दुईवटा क्षेत्र तिनवटा क्षेत्रमा भ्रमणका लागि जानुहुन्छ, उहाँहरूले ती सबै क्षेत्रमा भ्रमणका लागि छुट्टा छुट्टै अनुमति पत्र लिनुपर्ने हुन्छ। यसरी यो अनुमति पत्र एकद्वार प्रणालीबाट दिन सक्ने अवस्था छ कि छैन, र अनुमति एउटै लिएर सबै ठाउँमा भ्रमण गर्न पाउने अवस्था मिलनको लागि भोलि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ धेरै राम्रो कुरा गर्नुभयो, तपाईँलाई राम्रो ज्ञान रहेछ। निश्चित रूपमा हामीले चाहिँ सबै पर्मिटहरू, सबै इजाजत, जो इजाजत लिनुपर्छ, जुन पर्मिट लिनुपर्छ, त्यो त एकद्वार प्रणालीबाट नै लागू गर्दा राम्रो हुन्छ भन्ने भयो। अर्को चाहिँ छुट्टा छुट्टै एरियामा ट्रेकिङ जाँदाखेरि छुट्टा छुट्टै पर्मिटले त ठिकै छ, तर एउटा क्षेत्रबाट अर्को क्षेत्रमा ट्रेकिङ जाँदा चाहिँ त्यही एउटै पर्मिटले दुईवटा क्षेत्रलाई कभर गरोस् भन्ने एउटा चाहिँ व्यवसायहरूको माग हो। एउटा त्यो ट्रेकिङ पर्मिटको सवालमा भने, अर्को चाहिँ यो अहिले चाहिँ कन्जर्भेसन र चाहिँ नेसनल पार्कका पर्मिटहरू पनि हामीले चाहिँ लिनुपर्छ। त्यसको अब उदाहरणको लागि मनासलु गएर धारापानीमा आएर त्यो ट्रेकिङ सिद्धिन्छ, धारापानीबाट चाहिँ बसमा काठमाडौँ आउन सक्छ, भनेपछि हामीले अन्नपूर्णको पनि कन्जर्भेसनको पर्मिट तिर्नुपर्छ, जहाँ कि ट्रेकिङ नै गर्दैनन्। यस्तोमा चाहिँ एउटै कन्जर्भेसनको पर्मिटले आउने त्यस्तो खालको चाहिँ वातावरण बन्नुपर्छ। यो हामी चाहिँ सम्बन्धित निकायलाई त्यो आग्रह गर्छौँ, र त्यसले त्यो चाहिँ धेरै व्यवसायहरूको माग हो, धेरै पर्यटकहरूको माग हो, पर्यटकहरूको माग नै त्यही छ, व्यवसायहरूको माग नै त्यही छ, र चाहिँ फेरि उनीहरूले नै गर्ने कुरो भएको हुनाले यो सम्बन्धित निकायले त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो पदमार्गमा घुम्न जाने जुन विदेशीहरूको भिड छ, नेपाली आन्तरिक पर्यटकहरूको उपस्थिति अहिले कस्तो रूपमा अगाडि बढिरहेको पाउनुहुन्छ? केही वर्षदेखि चाहिँ आन्तरिक पर्यटकहरू पनि पदयात्रामा जान थालेका छन्। अझै पनि अब त्यो आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने हामीले प्याकेजहरू दिन सकिरहेका छौँ, त्यो खालको प्रचार प्रसार गर्न सकिरहेका छौँ। टुरिज्म बोर्ड आफै पनि एउटा चाहिँ नेपालको पर्यटनको प्रवर्धन गर्नको लागि चाहिँ स्थापित भएको एउटा संस्था हो, उसले बाह्य पनि आन्तरिक रूपमा पनि दुवै ढङ्गले चाहिँ यसको चाहिँ प्रवर्धन गर्नुपर्ने हो, त्यो जुन हाइटबाट गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। हामीसँग प्रशस्त नेपालीहरू चाहिँ आन्तरिक रूपले चाहिँ पदयात्रामा जहाँ लैजान सक्छौँ, त त्यति सङ्ख्यामा लैजान सकेको छैन, तर फेरि खुसीको कुरो चाहिँ केही वर्षदेखि यसमा वृद्धि हुँदै आइरहेको छ। अन्तमा तपाईँले ठानको नेतृत्व सम्हाल्नु भएको छ, हाम्रो नेपाल टेलिभिजन मार्फत तपाईँ यो क्षेत्रको विकासको लागि कसरी आफ्नो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? टान केही वर्षदेखि समस्याग्रस्तमा छ, चुनौतीपूर्ण अवस्थामा छ। आम व्यवसायीहरूले सोचेको ढङ्गले टानले व्यवसायहरूको हकितमा काम गर्न सकेन भनेर भनिराखिएको छ, त्यो पहिले मैले पनि महसुस गरेको छु। म अहिले यस्तो चाहिँ सङ्कटग्रस्तको टानको नेतृत्व लिन आइरहेको छु। मलाई विश्वास छ, मैले चाहिँ यो अहिले चाहिँ यो अवस्थाको टानलाई सबै ट्रेकिङ व्यवसायीहरूको गर्व गर्ने टान बनाउने छु। मैले चाहिँ मेरो चाहिँ समूह जो आउनुभएको छ निर्वाचित भएर, अत्यन्तै सक्षम, अत्यन्तै अनुभवी, शिक्षित हुनुहुन्छ सबैजना, र आम व्यवसायीहरूले पनि मबाट धेरै आशा गर्नुभएको छ, र आम व्यवसायीहरूले चाहिँ मलाई सहयोग पनि गर्नुहुन्छ। विगतमा चाहिँ हामी व्यवसायीहरू आस्था र विचारको आधारमा विभाजित हुने, कार्य समिति पनि त्यो खालको चाहिँ अन्तर्विरोधहरू हुने अहिले मैले त्यो देखेको छैन, र म सबैलाई एकताबद्ध गराउन सक्छु पनि भन्ने लागेको छ। र मैले चुनावी क्याम्पेनको दौडानमा थुप्रै प्रतिबद्धताहरू व्यवसायहरूमा आज राखेको छु, त्यो खालि चुनाव जित्नको लागि मात्रै नभइकन म गर्नको लागि भनेर नै त्यो प्रतिबद्धता आम ट्रेकिङ व्यवसायहरूको माझमा पस्केको हो, र त्यो गर्ने क्षमता, हिम्मत, आँट मसँग छ, र मलाई सबैले सहयोग गर्नुहुन्छ भने मैले विश्वास लिएको छु। हाम्रो कार्यक्रममा आएर आफ्ना विविध धारणा व्यक्त गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण बेलामा, यो भर्खरै म निर्वाचित भएर आएको बेलामा तपाईँले चाहिँ यसरी मेरा चाहिँ आम ट्रेकिङ व्यवसायी साथीहरूलाई छोटो समयमा भए पनि केही विचारहरू राख्ने जो मौका दिनुभएको छ, यो धेरै नै महत्त्वपूर्ण छ। र अन्त्यमा म सबै ट्रेकिङ व्यवसायी साथीहरूलाई यसरी चाहिँ एउटा सशक्त खालको टिम तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको छ, तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको, तपाईँ राजुजी र तपाईँको सबै यो मिडिया परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दर्शकबिन। आज हाम्रो अतिथि हुनुहुन्थ्यो नवराज दाहाल,
ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष पदमा उहाँ हालै निर्वाचित हुनुभएको थियो। ट्रेकिङ क्षेत्रको समयोचित विकासका लागि उहाँ आफू लागि पर्ने र नेपालमा बढी भन्दा बढी पर्यटक भित्राउनको लागि आफूले महत्त्वपूर्ण पहल गर्ने धारणा हाम्रो कार्यक्रमका क्रममा उहाँले बताउनु भएको छ। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन पुनः अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।